र विशेष सर्वसाधारणले विगत विदित भएको कुरा हो अहिले घरी अस्ति भर्खर 8 तारिखको दिन जीटीए का सभा प्रमुख साथै अरु कतिपय सदस्यहरु गएर मुख्यमन्त्री सँग बसेर कुरा गरेपछि कतिपय अब बगानको जमिनहरु च्याबरको जमिन र सिन्कुनाको जमिन मानिसलाई दिने कुरा जुन छ र सर्वे गर्ने कुरा 10 तारिखको दिन त छापा पनि आयो 10 तारिखको दिन त छापामा के आयो भन्दै लो सर्वे पनि हुँदैछ अब चाँडै जमिन बटवारा गर्दैछ भन्ने कुरा र यो परिवेशलाई मैले यहाँ के उत्थान गर्न कोसिस गर्दै छु हामी सीपीएम पार्टीको पक्षमा चाहिँ भन्देखिलाई त्यो चाहिँ के हो भने त्यो जुन चाहिँ जमिनहरु आज दिने कुरा चलदैछ र कसलाई दिन्छ दिदैन त्यो अब त्यो पछि कुरा हो तर हाम्रो समक्ष एउटा कुरा आएको छ त्यो कुरा चाहिँ के हो भन्देखिलाई हाइवेमा जुन हाइवे छ त्यो हाइवेमा एनएस 10 मा जुन चाहिँ सुन्तलेको छेउमा सुन्तले इलाकामा जुन चाहिँ 7.87 एकर जमिन छ त्यो जमिन चाहिँ कसको हो जमिन किन भन्देखिलाई यो हामीले खोजबान गर्दाखेरि 2.87 एकर जमिन चाहिँ कालिम्पोङको सुन्तले मौजामा पर्दो रहेछ 91 मौजामा पर्दो रहेछ र त्यो 2.87 एकर चाहिँ रैती जमिन हो भन्देखिलाई बाकी चाहिँ एक नम्बर खतियानको जमिन हो र त्यो जमिन कसको हो भनेर अहिले करस्पोन्डेन्स गर्दाखेरि अहिले हामीले चाल पायौ कालिम्पोङका डीएलएलआरओ ले लिखित रूपमा दिएको रहेछ त्यो जमिन चाहिँ सिन्कुनाको हो डीएम कालिम्पोङले पनि लिखितमा भनेको रहेछ यो जमिन चाहिँ सिन्कुनाको हो र 2.87 एकर जमिन जुन चाहिँ छ त्यो चाहिँ रैती जमिन कालिम्पोङ जिल्लाको सुन्तले मौजामा परेको छ र अब प्रश्न यहाँ आउँदैछ कि सिन्कुनाले आफ्नै हिसाबले मान्छेलाई जमिनको ढट्टापट्टा दिन्छ कि दिदैन दिन्छ भनेदेखिलाई सिन्कुनाको डाइरेक्टोरेटले सरकारले जनाउनु पर्छ कसलाई कति कति गरेर जमिन दिन्छ जमिन दिने कति गरेर कति ऐकर गरेर दिन्छ अहिले सुन्नुमा आउँदा त घडेटी मात्रै दिने कुरा चल्दैछ र सिन्कुनामा चाहिँ फेरि एउटा व्यक्तिलाई एउटा परिवारलाई 8 एकर जमिन दिने कुरा हो भनेदेखिलाई त यसको इन्क्वायरी गरिनुपर्छ कसले दिएको यो जमिन सिन्कुनाको जमिन कसलाई दिएको के को आधारमा दिएको सिन्कुनामा काम गर्ने मान्छे हो कि होइन सिन्कुनामा काम गर्ने होइन भनेदेखिलाई त्यहाँ फाल्टु मान्छेलाई व्यापार वाणिज्य गर्नुको निम्ति 8 एकर जमिन कसरी दिँदैछ यो इन्क्वायरीको कुरा छ र यसले गर्दा हामी सिपिएम पार्टीको पक्षबाट यो आह्वान गर्दैछौँ जमिन दिन्छ सिन्कुनामा बस्ने सम्पूर्ण जनसाधारणमा आह्वान गर्छु जति तपाईँको जमिन तपाईँको पुर्खाले साँचेको सिन्कुनाको जमिन 2-4 जना अधिकारीहरू मिलेर 2-4 जना धनी मान्छेको नाममा गरिदिँदैछ भन्नेलाई सिन्कुनावासी जाग्नुपर्छ यो जमिन कसैको होइन सिन्कुनामा काम गर्ने अधिकारीको जमिन होइन यो सरकारले लिएको जमिन फरेस्टबाट लिएको लिजको जमिन हो सिन्कुनाको जमिन र त्यो जमिन चाहिँ त्यहाँका अधिकारीहरूले डाइरेक्ट सिन्कुनाका अधिकारीहरूले पैसा खाएर 2-4 जना मान्छेको हात पर्चा बनाइदिने रैती बनाउने जुन काम भएको छ यो चाहिँ हामी सिपिएम पार्टीले ठिक्का लिएको छ भन्नु पर्यो किन अरूलाई त लुतो न खै चिलाउनु न लुतो केही न केही सिपिएम पार्टीले यो कुरा उत्थान गर्दैछ र साथै त्यहाँ भएको डाइरेक्टोरेटमा बसेका म्यानेजरहरू जो छ उहाँहरूले उहाँहरूलाई म चुनौती दिएर भन्दैछु सिपिएम पार्टी कफन बाँधेर सडकमा ओर्लेको छ र यो कुरा हामी भन्दैछौँ जबसम्म चाहिँ यो जमिनको फटवारी ठिक गर्दैन सबैलाई दिने जमिनको नीति निर्धारण गर्दैन म यहाँबाट अनित भाइलाई पनि आह्वान गर्छु म अनित भाइलाई पनि आह्वान गर्छु यदि त्यो सिन्कुनाको जमिन एउटा दुईटा मान्छेलाई चाहिँ 8-8 एकर दिनु सक्छ भन्नेलाई कुन आधारमा त्यसो भएदेखि चिया बगानलाई 8-8 एकर बाँड अरूलाई पनि 8-8 एकर दिनुपर्छ नत्र भने एउटा धनी मान्छेलाई 8 एकर दिएर त्यहाँनिर उसले नाना थरीको कुरा बनाउन सक्छ भन्नेलाई अरूले के पाउँछ अरूलाई अरूलाई के छ हामी न्याय माग्दैछौँ जति घडेरी मात्रै हो भने घडी बत्ती देऊ कसैलाई पनि यसरी 8-8 एकर दिने जुन काम छ मैले तोकेर भने चुनौती दिएर भन्दैछु
अगर कसैले केही कुरा गर्छ भन्देकलाई सीपीएम पार्टीको जिल्ला सचिव मानहानि केस गरोस् भनेर हात जोड्छ। हामीले लाको आरोप गलत छ भन्देकलाई हामीसित जुन डकुमेन्ट छ, 8 एकर लिएको जमिन, एउटा दुईटा व्यक्तिको नाममा दिएको जमिन, जो चाहिँ सिनकुनाको मजदुर होइन, सुनकुनाको मजदुर होइन, सिनकुनाले केही गरेको छैन, व्यापारीलाई दिँदैछ, यो बेच्ने काम हुँदैछ, यसको लागि सिनकुना डाइरेक्टर होसमा आऊ, सिनकुना डाइरेक्टरहरू होसमा आऊ। यो प्रकारले सिनकुनामा नङ्गा नाच गर्नु अरूले दिन्छ, हामी नदिने पक्षमा छौँ, हामी यसको विरोध गर्दैछौँ। र अझै यहाँ कुरा मैले भन्नुपर्छ, सुन्तलेमा रबर बन रोपेर त्यहाँनिर रबर फ्याक्ट्री लाउने, त्यहाँको मान्छेलाई काम दिने, त्यहाँको मान्छे बेकारीहरूले नोकरी पाओस् भनेर चाहिँ रबरको रुखहरू लगाएर त्यहाँबाट रबर निकालेर त्यहाँ चाहिँ रबर उत्पादन गर्ने सिनकुनाको प्रोजेक्टमा थियो। त्यसो हो भनेदेखिलाई यो सुन्तलेको जग्गा यो सुन्तलेको रबर फ्याक्ट्री रबर लाको रुख यसरी काटेको छ, कसलाई सोधेर काटेको यो रुखहरू? यो जम्मै रुखहरू काटेको छ। र यो चाहिँ जुन चाहिँ छ यसमा चाहिँ रबर फ्याक्ट्रीको लागि रबर बनाउनुको लागि बनाएको अफिस, यो यसरी डिस्मेन्टल गरेको छ, कसले आदेश दियो? यो सिनकुनाको सम्पत्ति मास्ले कसले आदेश दियो? यो यहाँ हेर्दा हुन्छ, यहाँनिर सिनकुनाको सिनकुनाको जमिन हो यो, यसमा रबर लाएको थियो र रबरको बोर्डलाई यहाँबाट रबर निकालेर रबर उत्पादन गर्नको निम्ति सरकारले लाएको कार्यक्रम आज यो ठाउँमा भत्काएर यस्तो हालत छ। यहाँ हेर्दा हुन्छ रबरको बोर्डहरू छ, यसरी मासेको छ, सिनकुनाले लाएको रुखहरू यसरी मासेको छ, कसले मार्दैछ? यो गर्ने को हो त? सिनकुनावासीहरू जाग, तिम्रो जमिन यहाँनिर 2-4 जना मान्छेले मिलिजुली गरेर बेचेर खाने काम गर्दैछ, सिपिएमले डङ्काको चोटमा यो आह्वान गर्दैछ, यो चाहिँ मिलिभगत गरेर बेचेको जमिनहरू हो, अरू त अरू रिपोर्टर दाजुभाइहरूले हेर्नुहोस् है, रबर फ्याक्ट्रीको मिसिन, रबर फ्याक्ट्रीको मिसिन हो यो, रबर उत्पादन गरेर रबर बनाउने मसिन, यो मसिनको राखेको घर भत्काएर यो जम्मै मसिन डल्लो पारेर कुनामा हालेको छ। हेर्दा हुन्छ, कसैले पनि अगर आह्वान गर्छ, च्यालेन्ज गर्छ भने म त जस्तै कोर्टमा पनि गएर फेस गर्न तयारी छु। यसरी लुट्दैछ सिनकुनालाई, सिनकुनाको रबर बोर्डले बनाएको अफिस, यो मसिनको हालत हेर्नुहोस् है, मसिन यसरी भत्काएर ल्याएर एउटा कुनामा, अब 1-2 दिनमा यो पत्रुको दाममा बिक्छ, अब यो 1-2 दिनमा पत्रुको दाममा बिक्छ, र हामी यो हुनु दिनु हुँदैन। जति पनि त्यहाँ भएका सिनकुनामा बस्ने भाइ बहिनी छोराछोरी छ, सिनकुनामा आश्रित भएका जति पनि नौजवान छ, त्यो बेला आह्वान छ, हेर्नुहोस् न यहाँ सिनकुना रो यहाँ जहाँ चाहिँ रबर लाएको छ त्यहाँनिर यसरी डम्पिङ गरेर सबै सिनकुना छोपिदिएको छ, सिनकुना मासेको छ, हेर्नुहोस् डम्पिङ गरेको छ। यो कसले डम्पिङ गरेको? रेलले डम्पिङ गरेको, रेलले, रेलको सरदारहरूले डङ्काको चोटमा सिनकुना जमिन लुट्दैछ, र पनि आज जनता चुबुलाएर बस्छ भनेदेखिलाई हामी सिपिएम पार्टी यो अन्यायको विरोधमा लागेको छौँ। दरकार भयो भनेदेखिलाई डाइरेक्टरलाई केस गर्छौ, चुनौती छ, रिपोर्टरले पनि मलाई भनिदियोस् भोलिको दिनमा डाइरेक्टरको माथि केस गर्छु, जति यो जमिनमा यत्रो जमिन मास्ने रेलले डम्पिङ कसरी गर्दैछ, यहाँनिर कति थाप्यो रेलबाट, रेलको कति पैसा थाप्यो यसरी डम्पिङ गर्दा, यो जमिन अखुवाई गर्दा कति पैसा थाप्यो? 100 एकर जमिन एक्वायर गर्यो, त्यस बेला सिनकुनालाई 8 करोड रुपियाँ चाहिँ एनएसपिसीले तिरेको थियो। ल आज हामी यहाँ सोध्दैछौँ, यत्रो 7.5 एकर जमिन लुटपाट भइरहेको, 8 एकर जमिन
मा डम्पिङ गरेर यहाँको रबर बोर्डलाई रबर लाको रुखलाई सबै नाश गरेको छ भन्देकलाई त्यो ठाउँमा रेलले सिनकुना डाइरेक्टरलाई कति करोड दियो को कोसित ताले माले भयो टेबल मुनी कस कसले कति थाप्यो होइन भन्देकलाई यत्रो सरकारले विगत सरकारले लाको रबर बोर्ड रबरको रुखहरू मास्ने साथै रबर बनाउने भनेर कार्यक्रम लिइसकेको पनि त्यो घरलाई यसरी भत्काएर यो प्रकारले तहस नहस गरिरहेको छ कोही नबोल्ने यो मिसिन करोड करोडको मिसिन त्यहाँ थियो यो मिसिन आज पत्रको भावमा बेच्न तयारी गर्दैछ कोही नबोल्ने जनता त जाग्नु पर्यो 9000 एकर जमिन छ सिनकुनाको 9000 एकर जमिन छ सिनकुनाको जति यस्तै भयो भनेदेखिलाई यही ढटुवारे मान्छेहरूले यो जमिन खान्छ 9000 एकर जमिन किन चाहिँ आज सिनकुना संसारमा नामी छ भने कालिम्पोङ पहाडको सिनकुना 9000 एकर जमिन फैलेकोले गर्दा यसरी यो जमिनलाई बिस्तारै बिस्तै बेचेर खाने जुन एउटा षड्यन्त्र हुँदैछ यो षड्यन्त्रको विरोधमा सारा जनता एक हुनुपर्छ साथै नेसनल हाइवे एनएस 10 मा सुन्तलेमा भएको रेलवेले डम्पिङ गरेको कुरामा जनताले बोल जनताले बोल यसरी हाम्रो छोरा छोरीको भविष्य तहस नहस गर्दैछ दुई चारजना मान्छेले कमिसन खाएर अरू सबै कुरा मान्ला हे अरू सबै मान्ला तर हामी सिपिएम पार्टी मान्ने पक्षमा छैनौँ सिनकुनावासीको भविष्य सुरक्षित केले हुन्छ त्यो हाम्रो चिन्ता भावना यसले गर्दा सिनकुना बगानका मजदुरहरूलाई एक भएर यो विरोधमा हामी सङ्ग्राम गरौँ यो मिसिन कसले नाश गर्यो यो बिल्डिङ कसले भत्कायो यसको अविलम्ब इन्क्वायरी हुनुपर्छ साथै सिनकुना भाइ सिनकुनावासीलाई आह्वान गर्छु रम्बीमा थानामा डायरी गर्नुपर्छ डायरी गर्नुपर्छ यो व्यक्तिहरूको नाममा र मात्रै तपाईँहरू हाम्रो हुन्छ नत्र भने सिनकुना रहेको 9000 एकर जमिन लुटपाट हुन्छ लेखेर राख्नुहोस् सिपिएम पार्टीले त भनिदियो आज किनभने यसरी एनएस 10 यसरी 8-8 एकर जमिन एक दुईजना व्यक्तिले खाँदा चाहिँ तपाईँ र हामी बोलेन भने त अर्कोतिर खान्छ अर्कोले पनि अझै भनिराखौँ मङ्पू गएर माथि जाँदा सिरेल कोठीको देखि 3 किलोमिटर माथि फरेस्ट इलाका ठुलो फरेस्ट इलाका छ त्यहाँ घेरा लगाएको छ बेरिकेड गरेको छ ठुलो जमिन कसले बेरिकेड गरेको थाहा छैन त्यो जमिन पनि फेरि भोलिको दिनमा कुन चाहिँ व्यक्तिको पर्सनल हुन्छ ए नौजवान साथीहरू हो ए भाइ बहिनीहरू हो अब त जाग यसरी तिमीहरूले हामीलाई लुट्दैछ यी स्वार्थीहरूले रेलले लुट्दैछ रेलको कन्ट्र्याक्टरले लुट्दैछ र पनि हामी चुपला बस्यौँ भनेदेखिलाई हाम्रो भविष्य बिस्तारै बिस्तारै खत्तम भएर जान्छ भन्दै आगामी दिनमा यो विषयवस्तु लिएर हामी एनएस 10 गएर सबै साथीहरूसँग मिटिङ गर्छौँ र के गर्नुपर्छ कसको नाममा डायरी दिनुपर्छ त्यो दिन हामी चाँडै नै सल्लाह गरेर यो कार्यमा ओर्लिने हामी बाचा गर्दैछौँ।